हुन्छ हामीहरु अघि हामीले कुराकानी गरिरहेको थियौ त्यो पार्ट बी हो त्यो पार्ट बी मा हामीहरु छोटो जाने छौ है त्यसपछि ब्रेक गर्ने छौ मानबहादुर पनि आउँछ है ब्रेक गर्ने छौ त्यसपछि हामीहरु छोटो वर्कशप गर्ने छौ अनि त्यसपछि मानबहादुर त्यसपछि है भाई आइ ओके तपाईहरु खुशी हुनुहुन्छ तपाईहरु आनन्दित हुनुहुन्छ अत्यन्त मुकुचार बसिराछन् त फुलहरुको कातिर फर्काइदेऊ त ल फेरि एकचोटि तपाईहरु आनन्दित हुनुहुन्छ दिनर कति जनालाई हात लागेछ जुरुक उठेर मलाई लागेछ सर भनेर चलाउनु हुन्छ छैन रे त बस है आर यु रेडी अनि म घोषणा गर्छु नि तब त्यो घोषणालाई यस्तो व्यक्तिगत घोषणा बनाउनुस् कि तपाईलाई प्रोक्लेम गर्ने सम्पूर्ण अन्धकारका तत्त्वहरु तपाईसँग डराउँछ माग त तिमीलाई दिइने छ खोज त तिमीले भेटाउने छ खोज त भोकाको गाडीले छ यो वचन धेरै लामो समयसम्म मैले प्रार्थनाको वचनलाई प्रार्थनाको रूपमा यो वचनलाई मैले पढे है ए पेन नफलम पेन नफलम यता फर्किउँ त बाबु यता फर्किउँ त उयो पिल्लरको अगाडि आउनुहोस् त तपाईँ यहाँ तपाईँको एकदम सुन्दर ह्यान्डसम मुहार मैले पिल्लरले छेकेर देख्न पाइनँ है यस्तो यस्तो ह्यान्डसम अनुहार घडी गरेर देख्न पाइँदैन ओके है अनि माग त तिमीहरूलाई दिइनेछ खोज त तिमीहरूले भेटाउने छौ हजो छौ ढोका उगारिनेछ भन्ने यो वचनको कुराकानी गरिरहेको छु वचनमा एकदम सिरियस अरू कुरामा सिरियस नभए पनि वचनमा एकदम सिरियस किनभने त्यहीँ हो हामीहरू बलियो हुने भात खाने बेलामा सधैँ तपाईँलाई मलाई घरबाट निकाल्ने भने के हुन्छ गरिब दुखीले खाने बेला हावाहुरी भने जस्तै हुन्छ एक त गरिब दुखी बल्ल बल्ल खानु पाएको खानु लाग्दैन हावाहुरी उखान सुने त गरिब दुखीले खाने बेला हावा हुने वचन नसुनेका विश्वासहरू गरिब दुखीले खाने बेला हावा हुने जस्तै अघि त्यत्रो भनेको होइन वचन नबुझ्ने नसुन्ने नजानेको हुनु त सबै गरिब हो अनि ध्यान दिएर सुन्ने मान्छेले पो गरिबले भन्नुहोस् म धनी छु यता सुरु भएको छैन उता गर्नु तपाईँहरूको गन्थनले केही फाइदा हुन्छ भने गन्थन गर्नुहोस् एकदमै त्यस्तो फाइदा गर्ने खाले कि त त्यसले शरीरमा फाइदा गर्नु पऱ्यो कि त आत्मामा फाइदा गर्नु पऱ्यो यदि आत्मामा त्यो गन्थनले फाइदा गर्नुहुन्छ गर्छ भने मेरो बोल्नु कुरो केही छैन मेरो भन्दा त्यो इम्पोर्टेन्ट हो यदि शरीरमै पनि त्यो गन्थनले फाइदा गर्छ भने त्यो गर्नुहोस् किनभने मैले बोल्नुभन्दा त्यो इम्पोर्टेन्ट हो इम्पोर्टेन्ट काम चाहिँ गरौँ न पोखरामा म जेनेरेसन डिफरेन्स देख्दैछु हामी पोखरामा लास्ट कोरोनाको 2019 लास्ट डिसेम्बरमा आएको थियौँ अनि त्यतिखेर हाम्रो त्यो खुल्ला ठाउँमा कार्यक्रम भएको थियो कन्सर्ट अनि सुसमाचार त्यसपछि हामीले यो पहिलो धेरै लामो समयसम्म व्यक्तिगत रूपमा त आइरहेको तर यसरी सेवाकाईको लागि यो पहिलोचोटि हो कोरोनापछि अनि त्यतिखेरको त्यो आत्मा र अहिलेको आत्मामा म एकदमै हलुङ्गो पाइरहेको छु अनि तपाईँहरूको जेनेरेसन कदापि हलुङ्गो हुनुहुन्छ नि क्या त्यो तपाईँहरू जहाँ उपस्थित हुन्छ राजाहरू तपाईँको अगाडि दिनुहोस् तपाईँहरू जहाँ उपस्थित हुनुहुन्छ सुन्नेले तपाईँको कुरा सुन्नको लागि कान ठाडो बनाइरहनुहोस् तपाईँ जब बोल्नुहुन्छ मान्छेले तपाईँको बोलीको लागि पैसा दिनुहोस् तपाईँको पर्सनालिटीलाई डेभलप गर्ने र बिल्ड गर्ने तपाईँको क्यारेक्टरिस्टिक्सलाई मजबुत बनाउने जिम्मेवारी तपाईँ नै हो तपाईँले आफूले आफूलाई हलुङ्गो चाहनुहुन्छ कि भारी चाहनुहुन्छ तपाईँ अहिले त्यो बिल्डअप गर्ने समयमा हुनुहुन्छ अनि जुन व्यक्तिले धेरै वचनका कुराहरू बिल्डअप हुने समयमा सुन्यो उनै भोलि गएर भारी हुन्छ अहिले हार हि गर्नेको जीवन सधैँ हारै
अनि जीवनभरि हारा घी गर्नेहरूसँग सोध्नुहोस् हारा घीमा जीवन कटिन्छ भन्दा उनीहरूले कटिन्छ भन्दैन तपाईँहरू हो अब पुस्ता तपाईँ भोलिको मण्डलीको अगुवा हो तपाईँ भोलिको मण्डलीको गुरुआमा हो तपाईँ भोलिको मण्डलीको एल्डर हो पास्टर हो धेरै तपाईँहरूलाई सिकाउने शिक्षक हो तपाईँ हल्लु पोखरा कहाँ जाँदैछ मैले चिनेको पोखरा यो होइन बाहिरबाट आएर तपाईँहरूलाई मूल्याङ्कन गर्दैछु है तपाईँको पोखरेलीहरूले नै मूल्याङ्कन गरेको भन्दा बाहिरबाट आउनेहरूले मूल्याङ्कन गरेको त धेरै असरदार हुन्छ नि फेरि किनभने हामीहरू त धेरैजनालाई भेट्छौँ पनि फेरि आमा पोखराको जवानहरूसँग कोही कम्पेयर छैन ल बुझ्यो भरतपुर केही समय चाहिँ भरतपुर जानुपर्ने छ अस्ति भर्खर असारको 28, 29, 30 लालबन्दी त्यहाँ पनि 200 यसै पोखरेलीहरूसँग चाहिँ होसियार है आत्मामा तिनीहरू यति आगोमा दङ्गन्दन बन्दैछ अब नेपाल पुरै उनीहरूको आगोले चाहिँ परमेश्वरको झाँक्रो किनेर राख्दैछ मैले भन्ने कुरा हुन्छ तपाईँहरूले थाहा पाएको छ तपाईँहरूबाट देखेको छ यता बाहिरको पल्टाउनु थालेको छ उता साथी पल्टाउनु आउँदा यो प्रकारले तपाईँ अनि म पावलको कुरा गर्दैछौँ है फेरि आफ्नो मण्डलीलाई पत्रुस दिनुहोस् रातभरि जाल हानेको पत्रुसले रातभरि थाकेर भइपिठो लड्डु बिहानको 7 बजेतिर जाल खेलाउँदै थियो यसो प्रभुले आउनु भयो तिम्रो ढुङ्गा चलाउ हुन्छ प्रचार गर्नु प्रभुको कुरा सुन्दै जाल सफा गर्दै थियो त्यो गहिरोतिर गएर जाल पत्रुसले के भन्नु थाहा छ रातभरि जाल हानेको त्यो पनि तपाईँ भन्नु हुन्छ भने यसु प्रभु माछाको पेसासँग उहाँको लेना देना छैन पत्रुस उसको बाउ माछा मछुवारा उसको बाजे मछुवारा ऊ मछुवारा ऊ त्यही जमेको त्यही हुर्केको कुन सिजनमा कुन खाले कतिवटा कत्रो कत्रो माछा कहाँ कहाँ बस्छ थाहा भएको मान्छे एक शब्द नलगाइकन आज्ञाकारितामा हुन्छ प्रभु जब हुन्छ प्रभुमा उजाँदछ प्रभुले माछा भेट्दछ माछा जुन माछा उसले कहिले पनि देखे हतार हतार उसको ढुङ्गा डुब्न लाग्दाखेरि उसले बोलाउँछ याकुब र योना तिमीहरूको ढुङ्गा छिटो लिएर आऊ मेरो ढुङ्गा माछा भरिएर डुब्न लाग्यो पत्रुसको ठाउँमा म वा कोही भइरहेको भए पर्दा आउँछ मलाई सिकाउने माछा कहाँ पाइन्छ भनेर माछा अब आफ्नो काम गर अहिलेको हाम्रो पिँढीको प्रथा रहेछ अनि हामी कुरा गर्दैछौँ मण्डलीमा हामी को निर्माण गर्दैछौँ अहिले मैले पाठ पिबो बोल्नु खोज्नुपर्ने कुरा यो होइन तर तपाईँको ग्रन्थ नै सक्दैन त पत्रुसलाई त्यतिकै स्वर्ग र पृथ्वीको साँचो परमेश्वरले दिनुभएको होइन त्यो व्यक्ति पत्रुस नै थियो जसलाई परमेश्वरले सोद्धा पहिलो प्रभुको चेलाहरूमध्ये पत्रुसले भन्यो तपाईँ परमेश्वरको पुत्र मसीह हुनुहुन्छ त्यो व्यक्ति पहिलो पत्रुस नै थियो जसले येशु ख्रीष्टलाई येशु ख्रीष्टको वास्तविक आइडेन्टिटीमा नत्र भने आजसम्म पनि मानिसहरू येशु प्रभुको वास्तविक आइडेन्टिटीलाई चिन्न इन्कार गर्छ उनीहरू येशु ख्रीष्ट असल टिचर ओके असल चमत्कारी पुरुष यस परमेश्वरको पुत्र जो आफै परमेश्वर हुनुहुन्छ हा ए कसले सिका तलाई यो समस्या त्यहाँ छ तर पत्रुसले त्यतिखेर नै येशु को हुनुहुन्छ भनेर उहाँको वास्तविक आइडेन्टिटीमा अब यसुलाई चिनियो
तपाईले याद गर्नुस् येशु प्रभुले 34 जना चेलाहरूलाई बोलाउनु भयो नि सबै आफ्नो काममा व्यस्त थियो व्यस्त आफ्नो काममा वास्तवमा भन्ने हो भने बेकारको केही काम नगरेर परमेश्वरले बोलाउँदै गर्नु हुन्न ल अगमबानी नै भयो होला यो किनभने जब जब प्रभुले कसैलाई बोलाउनु भयो पावल घोडामा चढेर रक्तारमा येशु ख्रीष्ट पछाडि मान्छेहरूलाई एकदम म चाहिँ चियाखानमा लडेर पिटी पिटी तिनीहरूलाई सोचाउनु भयो व्यस्त येशु ख्रीष्ट पछाडि मान्छेहरूलाई झ्यालखानाबाट पिट्न चाहिँ एकदमै उत्तेजित भएर आत्मा उत्तेजित भएर व्यस्त आफ्नो मिसनमा काम त कामै गर्दै थियो तपस उसको बाटोमा ड्याङ जब उसको आँखा 3 दिनको लागि बन्द भयो नि जब उसको आँखा 3 दिनको लागि बन्द भयो नि तब बल्ल उसले येशु ख्रीष्टलाई देख्न सके र कहिले काहीँ तपाईँले म अटेरी भयौँ भने तपाईँले मलाई सिधा बनाउन आउँछ क्या उहाँलाई त्यही सजिलो बाटोमा हामी सुध्रिसक्नुभन्दा राम्रो बाङ्गो बाटो पनि आउँछ उहाँलाई अप्नाउनु पलको लागि बाङ्गै बाटो अप्नाउनु लाग्नु पऱ्यो प्रभुले 3 दिनको लागि अन्ना बनाइदिनु भयो उहाँले यत्रो बलवान सामर्थ्यको व्यक्ति त है छामथाङ चुमचुम गर्दै लुरुक्क पर्दै के भएको मलाई के हो यस्तो यत्रो आवेगको भ्रमण्डलाई एकैचोटि दमस्कसको बाटोमा चक्राछु काममा व्यस्त मत्ती टेबलमा ट्याक्स मत्ती आऊ म व्यस्त छु भन्ने मान्छेलाई नै प्रभुले बोलाउनुहुन्छ व्यस्त छु भन्नेहरूलाई यो चाहिँ आइएम बिजी भन्नेहरूलाई गुड यु आर बिजी किनभने बिजीलाई नै प्रभुले आऊ भन्नुहुन्छ प्रभुले बोलाएको सबै बिजी थिए अनि काम नगर्ने त्यत्तिकै बस्नेलाई बोलाउन नि बोलाउँदैन उहाँ व्यस्त हुनुहुन्छ अनि उहाँले बोलाउनुहुन्छ तर आज्ञाकारी हुनेलाई मात्र भेट अब पार्ट बीको कुरा चाहिँ के हो भने नि भाइ बहिनीहरू येशु परमेश्वरले तपाईँ नि मलाई जुन स्वतन्त्र इच्छा दिनुभएको छ त्यो स्वतन्त्र इच्छा नै तपाईँ नि मेरो हाम्रो एकदमै तगडा शत्रुसँग लडन्त लड्नको लागि परमेश्वरले अचुक हतियार दिनुभएको मैले भने हतियार मात्रै भनिनँ है मैले के भने अचुक हतियार यो यस्तो एउटा यस्तो अचुक हतियार हो जुन हतियारमा तपाईँ अनि म प्रभु येशु ख्रीष्टद्वारा येशु ख्रीष्टको विजय घोषणामा सैतानमाथि सधैँ डियाबलसमाथि सधैँ विजय हुन सक्दछ मैले फेरि पनि भने परमेश्वरको शत्रुताको लागि सैतान योग्यको पनि छैन त्यो लायकै छैन मेरो शत्रु परमेश्वर भन्न सुहाउँदैन सुहाउँदैन त्यसलाई किनभने त्यति क्षमता नै छैन क्या उसको त्यसले परमेश्वरलाई आफ्नो शत्रु पनि ठान्न सक्दैन त्यति कमजोर छ प्रभुको परमेश्वरको उपस्थितिमा त्यही कारण त्यसले चाहिँ आफ्नो शत्रु हुनुको लागि मलाई छानेको छ त तपाईँले किन अदनको परमेश्वरको बगैँचा अदनमा बस्थ्यो त्यो अहिले त आदमलाई दिनुभयो समस्त अधिकारमा तिमी भर्दै भरिँदै अधिकार गर्दै जाऊ त्यसले अधिकार गर्न खोजेको कुरो परमेश्वरले कसलाई दिनुभयो आदमलाई फल्दै फुल्दै वृद्धि हुँदै जाऊ वृद्धि हुँदै म भन्दै फुल्दै बसेको त को डियाबलस तर परमेश्वरले कसलाई भन्नुभयो आदमलाई अनि त्यही आदमको सन्तान तपाईँ अनि म अनि तपाईँ अनि मेरो खेदोमा त्यो छ परमेश्वरले जब तपाईँले मलाई बनाउनु भयो उहाँले उहाँको स्तुति प्रशंसा आराधना पनि चाहनुभयो तर उहाँले सँगसँगै तपाईँले मलाई स्वतन्त्र इच्छा पनि दिनुभयो ताकि हामी आफ्नो स्वइच्छामा उहाँको स्तुति प्रशंसा आराधना गर्न त्यही कारणले गर्दाखेरि परमेश्वरले अदनको बगैँचाको बिचमा पर नभेट्ने ठाउँमा होइन है कता कताको कुनामा होइन तर अदनको बगैँचाको कहाँ
बीचमा असल र खराबको ज्ञान दिने रुखफल रुख राख्नुभयो आदम आदम र हावा जान्थ्यो सधैँ देख्थ्यो खोज्न लगाएर पनि छैन टिप्न लगाएर पनि छैन देख्न लगेर पनि छैन सधैँ अदनको बगैँचाको कहाँ परमेश्वरले यस्तो डरलाग्दो रुखको फल अदनको बगैँचाको बीचमा किन राख्नु भएको होला त्यो फलै किन बनाउनु भएको होला यदि परमेश्वरले परमेश्वरले त्यो फल नबनाउनु त्यो रुख नबनाउनु भएको भए तपाईँ र मेरो स्व इच्छाको हनन हुन्थ्यो हनन आजकल हनन भयो भने धेरै के भन्छ जुलुस हो हल्ला गर्छ नि होइन हामीहरू तपाईँ अनि मलाई स्वतन्त्र इच्छा पनि दिने अनि छान्नको लागि गुट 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 मात्रै दिने नराम्रो गरे पनि गुडै हुने राम्रो गरे पनि गुडै हुने अनि के स्वतन्त्र इच्छा छैन यो गर्दा चाहिँ ब्याड हुन्छ यो गर्दा चाहिँ गुड हुन्छ तिमी के गर्छौ तिम्रो छनौट के भनेपछि पो अब आफूले छान्नु भएको होइन त्यो हो स्वतन्त्र इच्छा हो सबै सेतै सेतो टी सर्ट ल्याइदिएको छ बाबाले ड्याङ भुइँ त ल मैले तँलाई त 15-15 टी सर्ट ल्याइदिनु बरा अब 1 वर्ष तेरो लागि लुगा किन्नु पर्दा कुन लिन्छ छान् सबै सेतो सबै कहाँ मन परेको टिपै सबै सेतो छ कुन छान् जे छाने पनि त्यही यो स्वतन्त्र इच्छा होइन यो स्वतन्त्र इच्छा स्वर्गदूतहरूलाई परमेश्वरले दिनु भएन त्यही कारणले गर्दाखेरि स्वर्गदूतहरूले जब परमेश्वरको स्तुति गान गीत गान 24 घन्टा गाउँदछ त्यो पनि स्तुति प्रशंसा आराधना हो तर मानिसको स्वतन्त्र इच्छाबाट निस्किएको स्तुति प्रशंसाको शक्तिभन्दा कम शक्तिको स्तुति प्रशंसा हो त्यही कारण जब परमेश्वरले प्रभु येशु ख्रीष्टलाई मानिस भएर यस संसारमा पठाउनको लागि उहाँले चाहिँ योजना बनाउनु भयो जुन योजना चाहिँ गुप्तमा चाहिँ 100 वर्ष अगाडि परमेश्वरले त्यो योजना चाहिँ येशु ख्रीष्टमा आफ्नो योजना चाहिँ उजागर गर्नुभयो येशु ख्रीष्ट आउनुभयो अनि येशु ख्रीष्टले यस योजनाको बारेमा सबैभन्दा पहिला एउटा सामरी स्त्रीलाई बताउन ठिक लाग्यो उहाँ त्यही कारण वचनमा कहिलेकाहीँ स्त्रीहरूलाई ठाउँ नदिएको जस्तो भान हुन्छ कतिजना दिदी बहिनीहरूलाई तर होइन यो परमेश्वरको अनन्तको सिक्रेट भनौँ न ग्रान्ड प्लानिङ सबैभन्दा पहिला थाहा पाउने पनि स्त्री नै प्रभु येशु ख्रीष्ट जीवित भइसकेपछि सबैभन्दा पहिला येशु प्रभुलाई देख्ने पनि को स्त्री नै प्रभु येशु ख्रीष्टको यस स्वर्गमा स्वर्गबाट मानिस भएर आउनको लागि यस संसारमा अवतरण गर्नको लागि उहाँले पुरुष छान्नै भए उहाँले कसलाई मात्रै चलाउनु भयो स्त्रीलाई मात्रै चलाउनु भयो अनि दिदीबहिनीहरू तपाईँहरू के भन्नुभयो कहिलेकाहीँ मलाई पवित्र जेलस लाग्छ भनौँ न के पापवाला जेलस छ कि पवित्र जेलस बाहिर पवित्र चुम्बन देऊ भनेर नि देऊ है पवित्र चुम्बनले स्वागत पवित्र जेलस दिदीबहिनीहरू तपाईँहरू केही कुरामा पनि कम्तीमा बाइबलले तुलना गरेको छैन तपाईँहरूलाई यहाँसम्म कि आदम र हावाले पापको फल खाने बेलामा पनि तपाईँले नेपाली बाइबल बाहेक अङ्ग्रेजी बाइबलको सबै बाइबल छान्नुहोस् तपाईँले अनि पढ्नुहोस् त्यहाँ लेखिएको छ एन्ड एडम टुक द फ्रुट ए होइन एन्ड इभ गेभ एट द फ्रुट एन्ड गेभ टु दाई बी हस्बेन्ड हु वाज विथ हर अङ्ग्रेजी बाइबल पढ्नु अहिले नपढ्नु होमवर्क है अङ्ग्रेजी बाइबल के लेखेको छ अरे अनि हावाले त्यो फल खाई अनि आफ्नो श्रीमानलाई दिए जो उसको साथमा हामीले 55 हावा चाहिँ आदम घुमेको बेला हावालाई एक्लै पारेर अनि हावा आदम नभएको बेलामा शैतानले झुकाएर हावालाई फल दिए भन्ने कथा सुनेको छौँ नि त्यो चेन्ज नेपाली बाइबलमा त त्यो त्यो कन्सेप्ट हामी बुझ्नु सक्छौँ अङ्ग्रेजी बाइबल पढ्नु भने आदम त्यहीँ मात्रै पल्ल परे हेर्दा ठिक छ
त्यहाँ थिएन रे ल त्यही पनि पाप दिदीबहिनीहरूको कारणले गर्दा आएको यत्तिकै मलाई पवित्र दिन सक्छ कस्तो कस्तो कुरामा ताली बज्ने यसको कुरामा ताली बज्छ भाग्यलाई है अनि सुन सुन सुन्नुहोस् फेरि आफ्नो कुरा गरेँ त्यहाँ फाइदा छ भने मात्रै कुरा गर्नुहोस् भन्दैछ फाइदा कहाँ छ त्यहाँ चाहिँ ध्यान दिनुहोस् न है आदम त त्यहाँ थिँदै थिएन नि ल त्यही पनि दिदीबहिनीहरूको कारणले गर्दाखेरि पाप आएको कारण हावाले फल खायो केही भयो पहिला हावाले खाएको त्यो चाहिँ म पनि मान्छु हो केही भयो हावाले सबैलाई अर्कै अर्कै देख्यो पाप पनि तिम्रो भने हावाले भयो केही आदमले पनि त्यो फल खाएपछि के हुनु सक्छ परमेश्वरले उत्तर अधिकारीको कडा हावासँग बाँध्नु भएको होइन परमेश्वरले आफ्नो करार चाहिँ आदमलाई बाँध्नु भएको नि आदमले चाहिँ मसँग परमेश्वरको यो करार छ है भनेर हावालाई बताएको हावाले फल खाएर आदमले नो भनेको त्यहाँ केही पनि हुनेवाला थिएन सायद हावाको के हुन्थ्यो मलाई थाहा छैन तर केही पनि हुनेवाला थियो किनभने करारवाला चाहिँ को हो आदम शैतानको उद्देश्य हावा थिएन शैतानको उद्देश्य चाहिँ को थियो करार चाहिँ कोसँग बाँधिएको थियो जब आदमले फल खायो तब मात्रै परमेश्वरसँग बाँधिएको करार एग्रिमेन्ट यीशु ख्रीष्टमा विश्वास गर्ने तपाईँ र म एक एक इन्डिभिजुअल अब यीशु ख्रीष्टको बलिदानको कारणले गर्दाखेरि के स्त्री के पुरुष तपाईँ नै म करारवाला भएका छौँ किनभने योनाको बारेमा भन्दछ जतिजनाले परमेश्वरलाई ग्रहण गरे उनीहरू सबैजनाले परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ अब आदम मात्रै करारवाला होइन हावा बेकरारवाला होइन तर यीशु ख्रीष्टको रगतको कारणले गर्दा तपाईँ अनि म हरेकजना परमेश्वरको सन्तान भएको कारणले गर्दा अब तपाईँ अनि म एज एन इन्डिभिजुअल नर हि अर सी हामी एक एक त्यो करारमा हामीहरू मानिएका छौँ अब यु इन्डिभिजुअल आर रेस्पोन्सिबल फर युर सेल्फ पहिला पुरानो नियममा के हुन्थ्यो महाप्रधान पुजारी चाहिँ जान्थ्यो अनि सारा इजरायलीहरूको पापको बलि लाई लिएर मन्दिरको महापवित्र स्थानमा जान्दथे अनि त्यो कटौरामा त्यो बलिदानको रगतलाई छर्किदथे अनि सारा इजरायलीहरूको रिप्रेजेन्टेटिभ त्यो महापुजारीले चाहिँ परमेश्वरसँग क्षमा माग्दथे प्रयास गर्दथे तर यीशु ख्रीष्टको बलिदानको कारणले गर्दा अब यो कुरो खै खतम भयो यो कुरो छैन अहिले कसरी म तपाईँलाई यो कुरो यहाँ बताउँछु अनि त्यो बेलाको परमेश्वर पनि यीशु ख्रीष्टको आज्ञाकारिताको अनुग्रहमा बाँधिएको थिए परमेश्वरले जब यीशु ख्रीष्टको बलिदानलाई स्वीकार गर्नुभयो उहाँले एउटा अर्को करार पनि बाँध्नुभयो त्यो करार चाहिँ के थियो भन्दाखेरि अब म यीशुलाई हेरेर यीशुको न्यायलाई अन्तिम नतिजा लिन्छ अथवा उहाँको अनुग्रहमा म मानिसहरूसँग पेस आउनेछु यो न पाँचको छब्बिस अब न्याय गर्ने परमेश्वर होइन अब तर न्याय गर्ने चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई अधिकार दिनुभएको छ है यहाँ चाहिँ लेखिएको छ ए छब्बिस होइन बाइस रहेछ पाँचको है किनकि पिताले कसैको न्याय गर्नुहुन्न तर सबै न्याय गर्ने काम अब पुत्रलाई दिनुभयो नयाँ करार नयाँ करारलाई न्यु टेस्टामेन्ट भनेर मात्रै नबुझौँ त्यहाँ धेरै करारहरू चेन्ज फेन्ज भएको छ परमेश्वर न्यायाधीश तर अब यो न पाँचको बाइसले भन्दछ किनभने पिताले कसैको न्याय गर्नुहुन्न अब तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ
Aba pita le Yesu Kristu anugrama nyaya garne bhayo ke. Yalai yo tarikale maile bhanne bhane tapaile bujhnu huncha. Purano niyammama jab tyo mahapujari chai pap bali ko lagi tyo mahapavitra sthan ma tyo bali liyera jandha thiye u tyattikai jandaina thiyo. Usko kambar ma dori bandheko hunthyo ani usko peti ma ghanti hunthyo. Ani u ekdamai dar ra bhayera kampo ko sathma jandha thiye. Dori ra ghanti ko kaam ma tapailai bhanchu aile. Bhitra pasyo mahapavitra sthan ma Uma punai punai osunda tada dekhnu kira dya. Ani ghanti ka awaz ting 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 garna chhoryo. Ani tyo dori ko movement hallina chhoryo bhane bahira ko manche hatta patta usko chai mrita mitra ko sharir lina jane ho. Mahapavitra hoina. Amai. Tanne chala. Abang, Prabhu Yesu Kristu agyakarita ma Parameshwar anugrahi parameshwar hunu bhayeko cha. Amen. Tyahi karan tapaile sunnu huncha ni anugrah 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 ma aghi bhane lekin agya palan agya palan agya palan agya palan kati thulo shakti ho yo anugrah ani agya palan bhanne kura tapaile yaha tapaile chai andaaj garna saknuhuncha. Yesu Kristko agya palanko karanle garda aba parameshwar anugrahiko kararma hunu bhayeko. अब यो न चारमा हामीले हेरौ है त परमेश्वरले तपाई नि मलाई स्तुति प्रशंसा नि आराधनाको हतियार दिनुभयो अनि स्तुति प्रशंसा आराधनाको हतियार चाहिँ के हो कसरी भन्ने कुरा धेरै अरु प्रभुको दासहरुले वचनमा भने तापनि येशू ख्रीष्टकै आफ्नै विचार चाहिँ आराधक हरु अथवा आराधना गर्नेहरुको बारेमा येशू प्रभु आफ्नै विचार के रहेछ त भन्ने कुरा हामीले यो नचारमा हेर्छौं है त यो नचार हेर्नुस् त यहाँ यसरी लेखिएको छ यो नचारको 20 देखि हामीहरु 24 सम्म पढ्ने छौं योना 20 देखि 24 पाउनु भयो यहाँ हेर्नुस् है त हाम्रो पुर्खाले यस डाँडामा आराधना गरे अनि तपाईहरु भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरुशलेम हो येशूले त्यसलाई भन्नुभयो ए नानी मलाई विश्वास गर त्यो बेला आउँदैछ जब तिमीहरु न त यस डाँडामा न त यरुशलेममा पिताको आराधना गर्नेछौ तिमीहरु जे आराधना गर्दछौ सो जान्दैनौ हामी जे आराधना गर्दछौ सो जान्दछौ किनभने मुक्ति चाहिँ यहुदीहरुबाट आउँदछ तर बेला आइरहेको छ र त्यो बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन् किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिता खोज्नुहुन्छ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ सो आराधनाको बारेमा येशू ख्रीष्टले आफ्नो आफ्नो कुरो बताउँदै हुनुहुन्छ त्यो सामरी स्त्रीलाई यो सामरी स्त्रीलाई पनि येशू प्रभुको भेट एकदम अचम्म हुन्छ किनभने येशू ख्रीष्ट यहुदी हुनुहुन्थ्यो अनि सामरीहरू चाहिँ यहुदी र सामरीहरू एकअर्कासँग मिल्दैन थिए उनीहरू एकले अर्कालाई देख्नु बित्तिकै कुटाकुट पिटापिट गाली गलौज गरिहाल्थे एफिसी 1:13 एफिसी 1:13 अब सक्न लाग्यो तपाईँहरूलाई अल्छी लाग्दैछ कि रोचक लाग्दैछ रोचक लाग्दैछ रोचक लागेको हो कि चकचक लागेको हो यो चकचक पो देख्दैछु त म यहाँ चकचक पो गर्दैछ त रोचक होइन कि चकचक पो देख्दैछु त म यहाँ ल एबिसीको पुस्तक पढ्नुहोस् त एबिसीको 1:13 यहाँ लेखिएको छ तिमीहरू
जसले सत्यको वचन अर्थात आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएको पवित्र आत्माको छाप लगाइएको छ आमेन सबैजनाले सत्यको वचन सुन्यो त्यसलाई ग्रहण गर्यो अनि विश्वास गर्यो उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएको आत्माको छाप त्यहाँ लगाइएको छ त्यही कारणले गर्दा जो कोहीले आराधना गर्न सक्ने होइन रहेछ जो कोहीले आराधना गर्न सक्ने होइन रहेछ येशु ख्रीष्टको मुक्तिको येशु ख्रीष्टको मुक्तिको सुसमाचार सुनेर यसलाई ग्रहण गर्नेहरूलाई मात्रै आत्माको छाप लगाइदिइरहेछ अब कुनको क्वालिफाइड रहेछ त साँचो आराधक बन्नको लागि आत्माको छाप लगाइएकाहरू चाहिँ क्वालिफाइड रहेछ के हाम्रो एक एकलाई आत्माको छाप लगाइएको छ हात गर्नुहोस् त हात तल राख्नुहोस् त्यस्तो हार्ड एन्ड फास्ट रुल छैन आत्माको छाप लगाउनुको लागि लगाइनुको लागि हार्ड एन्ड फास्ट रुल चाहिँ आत्माको छाप लगाइसकेपछिको कुरा छ क्या जसले येशु ख्रीष्टको सुसमाचारमा विश्वास गरेर उहाँलाई ग्रहण गरेको छ अनि प्रतिज्ञा गरिएको आत्माको छाप उसलाई चाहिँ लगाइएको छ अब भन्नुहोस् त कतिजना निश्चित हुनुहुन्छ कि तपाईँलाई पवित्र आत्माको छाप लगाइएको छ येशु ख्रीष्टलाई विश्वास गर्नेहरू सबैजना हात उठाउनु पर्ने हो रोचक नभएर चकचक भयो भने चाहिँ यस्तो हुन्छ क्या क्वेसन पनि बुझ्दैन म्याटर पनि बुझ्दैन ओके सो जतिजनाको आत्मामा आत्माको छाप लगाइएको छ उनीहरू चाहिँ परमेश्वरको आराधना गर्न आत्माको आराधना गर्न उनीहरू क्वालिफाई आत्मा र सत्यता भनेको के हो भन्ने म बुझाउँदैछु सो आत्मामा पवित्र आत्माको छाप लाग्नेहरू चाहिँ आत्मामा आराधना गर्न क्वालिफाइड अब सत्यता भनेको के हो सत्यता भनेको साँचो सत्य हो किनभने झुटको पिता त अर्कै रहेछ होइन मुखले वा भन्ने मनमा अर्कै यहाँ कोयरमा चाहिँ गजबसँग उफ्रेर गएको छ है कुलपीठमा पनि छि बाहिर गएपछि नि उसको व्यवहार छिने है त्यस्तो आराधक खोजेको होइन उहाँले उहाँले साँचो आराधना गर्ने आराधक भन्नु पर्ने त्यही कारणले गर्दाखेरि आराधना भनेको चाहिँ गीत भजन वचन पढाइ चर्च गई होइन साँचो आराधना भनेको चाहिँ वचन पढ्नु राम्रो गीत गाउनु रम बजाउनु प्रसन्न दाइले जस्तै होइन गीत गाउँदैमा साँचो आराधना हुने भइदिएको भए त वर्ल्डको टप भोकलिस्ट स्वर्गको नम्बर वान पहिलो लाइनमा हुन्थ्यो तर बिचरा विश्वास पनि गरेको छैन उसको गिटारिस्ट चाहिँ नम्बर वानमा हुन्थ्यो होला उसको स्वर्गको लाइनमा बिचरा वर्ल्डको टप गिटारिस्ट विश्वासी पनि होइन आत्माको छाप लगाइएकोहरू हुनुपर्छ आत्मामा आराधना गर्नेहरू अनि सत्यमा आराधना गर्नेहरू चाहिँ वचनलाई आज्ञा पालन गर्ने हुनुपर्छ त्यो चाहिँ हो आराधना चर्च आउने वचन सुन्ने सुने अनुसार काम नगर्ने त्यो पनि आराधना भयो भजन गाउने भन्दै गायो है सबैलाई बाहिर गएर ले कहिले पनि ले त मैले त झन् धेरै देख्थेँ है बाहिर दिने होइन लिने पो है छिटो अब है तिमीहरू दुईजना सो यो साँचो आराधना भएन हृदय अर्को बोली अर्को गराइहाल्छ यो चाहिँ साँचो आराधना त्यही कारण परमेश्वर यति धेरै आत्मा र सत्यताको आराधना गर्ने आराधना
tapi pasal mana nih pak? Pasal mana tuh tapi 100 ribu dia ku, hei, tapi lagi cuy, 100 ribu ya dino binti ku beli cuy, 100 ribu ya ke saman puni dia, ani pasal ini tuh kaya soalnya ini tapi 500 ribu dia, hei, kulit tuh 400 ribu, kita beli itu, apa pun sih 400 ribu, kunci mana jangan main kita, kunci mana puni boyo, kita mau beri kyo, 5 kalau mau ini saja mau beri lah. Saudi pun juga ta, Australia pun juga ta. Ulek Saudi pun mana dia kau dulu lah, Saudi le 500 ribu dia kau mandi swasta. Saudi ribu barang barang saman puni dia rasa 400 ribu puni apa tuh boleh nggak tuh mulai cerita. Tapi mana khawal gua aja, mana khawal gua aja. Mau bisa sih kok, mau tuh ibu sih kok terus lebih banyak justru apa tuh cap lagi kau manjo. Anak kok bagi obau kan? Tar kodam left right, sabji? Yo, cara suruh kau dino sekarang cara seribu. Kamu ini hari dino mana malah? Mau seribu rupiah mau dekho? Mau punya action confused boy? Taro yo, kamu ini hari dino mana boy? Cara seribu tuh kan? Sabji dong? Ya, kamu ini alam nak kau? Alam nanti tiang kau tuh boy? Ya? Gimana tuh boy? Kamu ini? Batu bosan nggak tuh kali? Orang bisa lihat hakai, atma nasab kita ke arah mana arah hakai yang lain. Risu dia, risu udah kok pelan mau jawab di nih momen, tapi justru prosesnya kok mending utar di nih saking jaga. Kiki antau tuh mukma, tapi 5 menit pola kita main nih mau orang bisa kok bosan kok agak kari bayi. Cukup pasu sok-sok, sohno sok-sok bani, sohn sil tak apa apa kepol tiap malam tuh bani, yang saya bilang apa? Ayo meniru, justru tapi ini apa tuh? Aku mandali pergi dulu nih cah, aku kor pergi dulu nih cah, aku sengeti kau nih trauma, tapi jangan dulu nih cah. Atma ras sokte tak apa arat tuh bani, arat apa ya? Tapi jangan. Aku mandul le tak boleh tujuan nathan nus. Dustu sih kalau nus sokso kesite tak boleh sih nus. Ada tak boleh desa improve garan deh kami. Baiklah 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 sih kita korai. Ya ya ya. Aku jatuh bodi. Ya arahna mana? Ya arahna? Mana? Yo kian ko komando. Kebore? Kian ko komando le ko berasa baga tuh. नाम पर निराम होगा क्यों कुआ है दिया बोला लुस्ता लुस्ता लुसी फॉर क्या उनको कमंडल ने कुआ प्रश्न बांका थे और क्या उनको कमंडल ने कोई अपनी तमाम नहीं मानना होगा तो धैर्य तमाम सांसिल तमाम अभी आत्मा में मंडली लाइक आत्मा मंडली लाइक प्रेम करता है वृद्धि होता है वृद्धि करना होता है और अब इसको लागी पनी परमेश्वर ने तमाई नहीं माला ये उड़ा इस तो अचूक साथी दिनों बारे को था इस तो अचूक साथी दिनों बारे को था यो साथी ले आमिला कोई लोग नहीं छोड़ देना कोई लोग पड़ोस पड़ा हूँ उसका लो पहलो पत्रुस एक को दुई में ये तीन मीठो बचन था पहलो पत्रुस एक को दुई में ये तीन मीठो बचन था पिता पुत्र पवित्र आत्मा को तमाई ने मेरे जीवन में पिता पुत्र पवित्र आत्मा को भूमिका क्यों मन्नी पर क्या बताई दिए बचा क्या पहलो पत्रुस एक को दुई में एक जाने ले चुरू कूटेर ठोलो सोले पढ़ दिन स्तब चिरो पहले पत्रुस अम्मे लेडी आप उसको और लेना पास है पास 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 आया हूँ लेकिन साथ ही चाहिए पास पास आप भी ले पागो भाई आया ही उठे ना और कल पास एक किलो को किरिंग भाई को तुम सदा आई ना यार दुई महीना लेके ये बताएँ इसको है रुस्ता
Yesu Kristo agya palan ra waha ko ragat ko chhitkai dwara Yesu Kristo kaam ke agya kari bhai aafno ragat ko balidan chhitkai ko nimti pavitra aatma dwara shuddha bhai yaha chha kura Parmeshwar le tapai ani malai achuk dinu bhayeko mitra chha jun mitra chha pavitra aatma ani pavitra aatma dwara shuddha bhai आत्मा को छाप लागेका व्यक्तिहरुलाई चाहिँ सधैं पवित्र आत्माले भटकचाउँदै चाहिँ शुद्धता परमेश्वरको निम्ति शुद्ध हुनको लागि भटकचाउँदै राख्दछ पवित्र आत्माको काम चाहिँ के तपाईं नि मलाई परमेश्वरको योग्य हुन शुद्ध बनाउने शुद्ध राख्ने पवित्रता तपाईं नि ममा कायम राख्ने काम चाहिँ कसको रहेछ पवित्र आत्माको त्यसैले पवित्र आत्माद्वारा शुद्ध भई कसको निम्ति परमेश्वरको ग्रहण योग्य हुनको निम्ति पवित्र आत्माको काम चाहिँ के रहेछ त तपाईंले मलाई पवित्र र शुद्ध राख्नु त्यही कारणले गर्दा कुनै गल्ती काम हामीलाई थाहा हुनु पर्दैन पवित्र आत्मा बलिया छ त्यो के चाहिँ नगर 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 केटा नगर जब तपाईंलाई तपाई घमण्डले फुलेर नाना थरीको गफ गरिसकेपछि कुरा गरिसकेपछि आफू भन्दा ठूलोसँग मुख मुखै लागिसकेपछि क्षमा माग क्षमा माग पश्चाताप गर भन्छ नि त्यो चाहिँ कुरै छ Orang itu, dunia. Kita harus, hari dan malam, komando kok pita le attack berarti kita. Jadi kita hari dan malam kok le attack berarti? Giring pak. Komando kok pita le. उसको आफ्नै मित्र जस्तै भनेर गरे त्यसलाई चाहिँ त्यसलाई शैतान मात्र नभन्नुस् क्या त्यसलाई चाहिँ दुष्ट शैतान भन्नुस् शैतान मात्र भन्दा नि प्यार हुन्छ त्यसलाई त दुष्ट शैतान भन्नुस् है सो पवित्र आत्माको काम चाहिँ तपाईं नि मलाई हाम्रो दैनिक जीवनमा पवित्र र शुद्ध बनाउने कसको योग्यको हुनको लागि क्याप्टन कसको योग्यको हुनको लागि Concert court aja kita, concert court. Duit aja habis aja. Captain, lagi tolong malah mau tak captain mana sih orang, mana nikah lagi? Pavitra atma le, kami itu lagi super pavitra rakna cara. Soalnya kospo yogya kuno lagi. Prabu kuno. Prabu tuh tini orang prabu. Kita putra pavitra. परमेश्वर पिता है सो पवित्र आत्माले चाहिँ तपाईं नि मलाई के भन्दै रहेछ त क्षमा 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 पश्चाताप गर भन्दै रहेछ किनभने उसको काम के हो भन्दाखेरि तपाईं नि मलाई पवित्र शुद्ध परमेश्वरको निम्ति बनाइराख्ने तर त्यहाँ चाहिँ कसले रोल खेल्दै रहेछ डियाबलसले त्यसले चाहिँ भन्दै रहेछ है कहाँ कहिले माफी माग्यो अलि माफी मागिस भने यो बुढाहरूलाई ट्रेन गर्छ ट्रेन सुरु हो त है त मान्छे पो सानो त ज्ञानमा त त सबैभन्दा बुद्धिमानी व्यक्ति हो नि त ज्ञानमा पो कम्ती त बुद्धिमानी हो त अनि हाम्रो दिमागबाट त्यो कुराहरू हट्यो अनि तपाईँले मेरो जीवनबाट आत्मा र सत्यताको आरम्भ हुन हुन्छ र हुँदैनमा जवाफ दिनुहोस् है त चाहन्छु र चाहदिनमा जवाफ दिनुहोस् है त के तपाईँहरू परमेश्वरको बारेमा अझै गहिरो रूपले जान्न चाहनुहुन्छ सैतनले गर्ने राम्रो कुरोलाई अलिक त्यो हृदयबाट आएको जस्तो भएन क्या के तपाईँ परमेश्वरलाई अझै जान्न र बुझ्न चाहनुहुन्छ के तपाईँ परमेश्वरको इच्छालाई अझै नजिकबाट परमेश्वरको इच्छा अनुसार आज्ञा पालन गरेर हिँड्न चाहनुहुन्छ के तपाईँ परमेश्वरको सम्बन्धमा बाँधिन चाहनुहुन्छ के तपाईँ परमेश्वरको वचन अनुसार हिँड्न चाहनुहुन्छ यस्तै आत्मा र सत्यतामा आराधना गर्ने आराधना गर्ने भाका चाहिन्छ यसको लागि तपाईँ एक्लो हुनुहुन्न यसको लागि पवित्र आत्मा येशु ख्रीष्टको रगतको छेकै हामीलाई परिसक्यो त्यसमा पवित्र आत्माको
सहायतामा हामी उहाँ पिताको अगाडि शुद्ध र पवित्र हुनलाई उहाँले सहायता गरिराख्नु हुन्छ आमेन अन्तिम एउटा पद अनि आजलाई सक्यो है गलाती पुस्तक गलाती पुस्तक तर म भन्दछु गलाती 5:16 5:16 गलाती 5:16 तर म भन्दछु पवित्र आत्मा क्याप्टेनले पढ्दै छ क्याप्टेन तर म भन्दछु मैले उसलाई पढ भनेको होइन खास उसले आफ्नै इच्छाले पढेको है तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसालाई पुरा नगर किनकि सुन्नुहोस् किनकि पाप स्वभावका लालसा पवित्र आत्माको विरुद्धमा हुन्छ अनि पवित्र आत्माको इच्छा पाप स्वभावको विरुद्धमा आत्माको इच्छा पाप स्वभावको विरुद्धमा तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छ पवित्र आत्मा कसको विरुद्धमा हुँदो रहेछ पाप स्वभावको विरुद्धमा अनि पापमय स्वभाव चाहिँ कसको विरुद्धमा हुँदो रहेछ पवित्र आत्माको विरुद्धमा अनि यही एक अर्काको विरुद्धमा भएको कारणले गर्दा हामीहरू जे चाहन्छौँ त्यो गर्न दिन वा नदिन यिनीहरू एकअर्कामा चाहिँ विरुद्धमा हुँदोरहेछ तपाईँ अनि म चाहिँ कसको पक्षमा हुनुपर्दछ तपाईँले मेरो चाहिँ हामीलाई शुद्ध र पवित्र राख्नुको निम्ति हाम्रो सहायकको पवित्र आत्मा तपाईँ अनि म प्रभु येशूको सन्तान परमेश्वरको सन्तान पवित्र आत्माको पक्षमा ए भन्दा भन्दै तान दिइहाले फेरि यहाँ हुँदा हुँदै पनि फेरि पवित्रले भन्छ एकदमै झुट त बोलिएछ तर येशू ख्रिस्टको पक्षता माग्दैन येशू ख्रिस्ट अनुग्रही हुनुहुन्छ परमेश्वर पिता पनि येशू ख्रिस्टको फोकल पोइन्टबाट हेर्नुहुन्छ त त्यही अनुग्रहको कारणले परमेश्वर पिताले तँलाई क्षमा दिन्छ हो र मैले क्षमा माग्नु पर्ने हो र क्षमा माग्नै पर्ने हो म क्षमा माग्छु है त ल प्रभु ठिक हुन्छ क्षमा मागिहाल्छ नि केटाहरू है हुँदैन कहाँ क्षमा माग्नु एउटा कुर्को थुप्रै कुरा यो आत्मा र सत्यतामा आराधना गर्ने गर्नु बुझ्नुभयो लामो थियो तर बिब्लिकल प्रिन्सिपल हो नानीहरू पवित्र आत्मालाई हामीले किन सधैँ आफ्नो साथमा राख्ने पिता पुत्र पवित्र आत्माको काम के पवित्र आत्मा हामीलाई शुद्ध र सफा राख्ने पिताको काम के उहाँको अग्रिम ज्ञानमा तपाईँले मलाई चलाउने अनि पुत्रको काम के तपाईँले मलाई परमेश्वरको नजरमा अनुग्रही परमेश्वरको अगाडि चाहिँ सफा शुद्ध भयो ओके आत्मा र सत्यताको आराधनाको हतियार जब तपाईँले म चलाउँछ पवित्र आत्मा तपाईँ ममा विजय हुन्छ अनि ज्ञान रसको हात हुन्छ आउनुहोस् हामी प्रार्थना गरौँ